नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 को गणित विषयको एकाइ 5 अन्तर्गतको ज्यामितिमा पाठ 17 मा रहेको ठोस वस्तुहरू भनेर विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, ठोस वस्तुहरू कस्ता वस्तुहरूलाई हामी ठोस वस्तुहरू भन्ने त हामीले अघिल्ला कक्षामा समतल सतह भनेर हामीले पढिसकेका छौँ हो, प्लेन सर्फेस। र अब यो ठोस वस्तुहरू कस्तो हो यी बारे बुझ्नको लागि सबभन्दा पहिले हामीले समतल सतह हामीले पढेका कुरालाई अलिकति याद गरौँ त। जस्तो समतल सतहमा हामीले के पढेका थियौँ त? हेर्नुस् त, समतल सतह एउटा के भयो? यो आयत भनेर हामीले पढ्यौँ हो। त्यस्तै गरी यस्तोलाई के भन्ने हो? यो वर्ग है। त्यस्तै गरी यो के भयो त? वृत्त हो। र त्यस्तै गरी त्रिभुजहरू, समानान्तर चतुर्भुजहरू है, यी पनि के हुन् त? समतल सतह भनेर हामीले पढ्यौँ। अब यहाँ हेर्नुस् त, जस्तो यो एउटा वस्तु र यो वस्तु, हेर्नुस् त, यो दुईवटामा हामी तुलना गरौँ त एकपटक, के फरक पाउनु भएको छ? हेर्नुस् है, यसमा के छ? यो सतह, अब यहाँनिर यो जुन कागजको टुक्रा छ यसमा हामीले लम्बाइ छ यसको र यसको चौडाइ छ हो। लम्बाइ र चौडाइ हामी यहाँ देख्न सक्छौँ भने अब यसमा हेर्नुस् त, यसमा हामीले के देख्न सक्छौँ त? यसको लम्बाइ छ, चौडाइ छ, साथसाथै यसको के छ? उचाइ छ हो। राम्रोसँग हेर्नुस् त, यो दुईवटा यो जुन वस्तुहरूको यो दुईटा वस्तुमा हामीले फरक के छुट्याउन सक्छौँ त? यसमा लम्बाइ र चौडाइ मात्रै छ भने यसमा चाहिँ के छ? लम्बाइ, त्यस्तै चौडाइ र उचाइ पनि छ हो कि हैन? हो। यसरी लम्बाइ र चौडाइ मात्र भएको जुन यस्तो समतल सतह भनेर हामीले यस्तोलाई बुझ्छौँ भने, र अब कुनै पनि वस्तु जसको चाहिँ लम्बाइ छ, चौडाइ छ र उचाइ पनि छ भने यस्तोलाई हामी ठोस वस्तु भनेर भन्छौँ। त्यस्तै गरी यहाँ हेर्नुस् त, अब यो पनि एउटा के हो त? ठोस वस्तु नै हो। किन? यसको पनि लम्बाइ छ, चौडाइ छ र उचाइ छ हो कि हैन? हामीले मुख्य कुरा चाहिँ हामीले समतल सतह र यो अर्को के त? ठोस वस्तु छुट्याउनको लागि चाहिँ के गर्नु पर्यो? जसको लम्बाइ र चौडाइ छ त्यसलाई हामी के भन्छौँ अरे? समतल सतह। जसमा चाहिँ लम्बाइ, चौडाइ र उचाइ पनि हुन्छ त्यस्तोलाई चाहिँ के भन्छौँ त? ठोस वस्तु भनेर भन्छौँ है त। त्यस्तै गरी अब यो पनि यो एक प्रकारको के भयो त? ठोस वस्तु नै भयो हो कि हैन? हेर्नुस् त, र यसको उचाइ, थिकनेस, उचाइ पनि छ नि यसमा, तर यसमा त छैन। छ त? यसको उचाइ भने भएन, लम्बाइ र चौडाइ मात्र भयो। त्यस्तै गरी वृत्तमा पनि, तर बल लियो भने त बल भनेको के हुन्छ त? फेरि त्यसको उचाइ त छ त, त्यो चाहिँ के हुन्छ? हो, ठोस वस्तु अन्तर्गत पर्छ है। ल, अब आज हामीले अब यी समतल सतहहरूबारे त हामीले अघिल्ला कक्षामा छलफल गरिसकेका छौँ, र आज हामी अब यो ठोस वस्तुहरू जस अन्तर्गत अब एउटा हेर्नुस् त, यो आकारको ठोस वस्तु र अर्को यस्तो आकारको ठोस वस्तु, यी दुईटा बारे आज हामी छलफल गर्छौँ। हेर्नुस् त, यो ठोस वस्तुमा हेर्नुस् त, यहाँनिर एउटा यो समतल सतह छ। हेर्नुस्, जसरी अघि हामीले समतल सतह भनेर यो हेऱ्यौँ नि हो। यो समतल सतह यस्तो यहाँनिर हेर्नुस् त, यसमा यो सतह पनि समतल सतह भयो। त्यस्तै गरी यता पनि एउटा समतल सतह छ हो, र यो पनि समतल सतह, यो पनि समतल सतह, र त्यस्तै यो पनि भयो र यताको पनि समतल सतह। यो ठोस वस्तुमा
कतिवटा समतल सतहहरू छन् त हेर्नुहोस् त 1 2 यता पछाडि भयो यो माथि 3 त्यस्तै गरी यो 4 भयो र यता 5 अनि यो 1 6वटा समतल सतहहरू छन् यसमा हो कि हैन र यस्तो 6वटा समतल सतह भएको यस्तो ठोस वस्तुलाई हामी के भन्छौं त याद गर्नुहोस् त अगाडि कक्षामा पनि हामीले छलफल गर्यौं के हो त कक्षा 5 मा पनि त हामीले अलिअलि पढिसकेका छौं नि यस्तो हो कि हैन के हो सद्मुखा भनेर अथवा क्युबोइड भनेर यस्तो ठोस वस्तुलाई चाहिँ हामी भन्छौं है त्यस्तै गरी अब यो हेर्नुस् त यसमा पनि कतिवटा समतल सतह हेर्नुस् त यसको समतल सतह चाहिँ कस्तो आकारको छ वर्ग आकारको छ हेर्नुस् त यस्तो वर्ग आकारको छ नि र कतिवटा समतल सतह हेर्नुस् त 1 यता पछाडि 2 भयो यता 1 3 त्यस्तै यो 4 भयो र माथिको यो पनि समतल सतह 5 र यता 1 6 यसमा पनि 6वटा समतल सतह नै छन् तर फरक के छन् यसमा सबै समतल सतह चाहिँ के त वर्ग आकारमा छन् त्यसैले अब यसको नाम चाहिँ हामी घन भनेर अथवा क्युब भनेर हामी भन्छौं यस्तो ठोस वस्तुलाई हेर्नुस् है क्युब यो के भयो क्युबोइड घन र सद्मुखा है फरक के छ र घनमा सबै समतल सतह वर्गाकार हुन्छ भने सद्मुखामा सबै समतल सतह वर्गाकार हुनुपर्छ त परेन नि हेर्नुस् त अब यहाँ त यो वर्गाकार देखिन्छ है त्यस्तै गरी अब यहाँ आयताकार भयो हो फरक छ नि वर्गाकारै हुनुपर्छ भने पनि छैन हेर्नुस् त जस्तो सलाइको बटा विद्यार्थी भाइ बहिनीहरूले सलाई बटा त देख्नु भएको छ हो कि हैन अब यसमा हेर्नुस् त यसमा पनि अब यो कुन आकारमा छ त घन हो कि सद्मुखा हो त यो हेर्नुस् त यो सतह के छ आयताकार छ त्यस्तै गरी यता अर्को आयताकार छ यो पनि आयताकार र अर्को यता पनि आयताकार छ र यता पनि आयताकार छ यो पनि के भयो त एक प्रकारको हामी के भन्न सक्छौं सद्मुखाकार वस्तु भनेर भन्न सक्छ कि सक्दैनौं सकिन्छ है त्यस्तै विभिन्न बाकसहरू भयो हेर्नुस् त ल अब यो पनि यस्तो यो पनि के भयो त सद्मुखा नै हो नि हो विद्यार्थी भाइ बहिनीले आफ्नो पाठ्यपुस्तक हेर्नुस् त्यो पनि के भयो एउटा सद्मुखाकार नै छ त्यसमा पनि 6वटा आयताकार सतहहरू नै हुन्छन् हो ल अब हामीले घन र सद्मुखालाई त चिनिसक्यौं है घनमा पनि 6वटा समतल सतहहरू नै हुन्छन् भने सद्मुखामा पनि कतिवटा 6वटा नै समतल सतहहरू हुन्छन् हो र त्यस्तै गरी अब यो सद्मुखामा अथवा घनमा समतल सतह भनेर जुन यो भागलाई भन्छौं नि यस्तो यो बाहिरको यो जुन भागहरूलाई सतह भनेर हामी भन्छौं र कतिवटा सतहहरू छन् 6वटा भन्यो र सतह बाहेक अरु यहाँ हेर्नुस् त यसको किनाराहरू हुन्छन् त्यस्तै कुनाहरू हुन्छन् है अब कतिवटा यहाँ कुनाहरू हुन्छन् त कुनाहरू कतिवटा छन् त यो के रे सद्मुखामा हेर्नुस् त एउटा कुना त यो भयो त्यस्तै गरी यो भयो 2 3 4 हो उता पनि 1 2 3 4 अर्थात् सद्मुखामा कतिवटा कुनाहरू हुने रहेछन् 8वटा हो यता 4वटा भयो यता पनि 4वटा साथसाथै अब अर्को यो जुन छ नि 2वटा यो सतह यो माथिको सतह यो अगाडिको हेर्नुस् त यो दुईटा सतह यो जोडेको भाग जुन छ नि यसलाई हामी किनारा भनेर भन्छौं है यो किनारा भयो किनाराहरू चाहिँ कतिवटा हुन्छन् होला त हेर्नुस् त जस्तो यो सतह र यो सतह यहाँ जोडेको भाग यो किनारा 1 त्यस्तै गरी यो 2 भयो 3 हो त्यस्तै 4 यो भयो र त्यस्तै यो 5 हो अनि 6 7 8 भयो भने यहाँ मुनि पनि फेरि हेर्नुस् त 9 10 11 12 किनाराहरू चाहिँ कतिवटा हुँदो रहेछ त 12वटा हुँदो रहेछ भने जस्तै अब घनमा हेर्नुस् त घनमा कतिवटा कुनाहरू त 1 2 3 4 यता 5 6 7 8वटा कुना यसमा पनि है
कुनाहरूको सङ्ख्या त सद्मुखामा पनि 8 नै हो, घनमा पनि 8 नै हो। त्यस्तै सतहहरूको सङ्ख्या सद्मुखामा 6, घनमा पनि 6 हो। यो हामीले चिन्नुपर्छ। मैले अघि नै भने सद्मुखा र घन फरक कसरी छुट्याउने? घनमा सबै सतह वर्ग आकारको हुन्छ, हो कि हैन? तर सद्मुखामा चाहिँ त्यो हुँदैन है। त्यस्तै गरी किनारा पनि यहाँ हेर्नुहोस् त। अब यो ऐको जस्तै यो 1 भयो, यो सतह र यो सतह जोडेको यो भयो 1। त्यस्तै गरी 2, 3, 4 अनि यो 5, 6, 7, 8 भयो र अनि यहाँ पनि यो 9, 10, 11, 12 यो किनाराहरू। यसमा पनि 12 वटा नै किनाराहरू हुन्छन्। यी कुराहरू चाहिँ विद्यार्थी भाइ बहिनीहरूले पनि त्यहाँ कुनै पनि अब यस्तो मैले अघि नै भने आफ्नो पाठ्य पुस्तकलाई पनि लिन सक्नुहुन्छ अथवा आफ्नो ज्योमेट्री बक्समा पनि, ज्योमेट्री बक्स पनि एक प्रकारको के हो त? यो सद्मुखाकार वस्तु नै हो नि, हैन? र त्यसमा कतिवटा कुनाहरू छन्, कतिवटा सतहहरू छन् र कतिवटा किनाराहरू छन्। विद्यार्थी भाइ बहिनीहरूले पनि हेर्नुहोस् है त्यहाँ। ल अब एकपटक अलिकति यता पनि फेरि हेरौँ। जस्तो मैले अघि नै भने सद्मुखा अथवा क्युबोइड है, सलाइको बट्टा मैले अघि नै देखाएँ है। हेर्नुहोस् त, यो सलाइको बट्टा यस्तो आकारको कुनै पनि वस्तु छ भने त्यस्तो ठोस वस्तुलाई हामी के भन्छौँ? सद्मुखाकार भनेर भन्न सक्छौँ है। देख्नु भएको छ नि विद्यार्थी भाइ बहिनी इँटा है? त्यो पनि एक प्रकारको के छ त? सद्मुखाकार वस्तु नै हो नि। यसमा पनि अघि जसरी हामीले यहाँ जतिवटा यो सतहहरू देखेका छौँ, कुनाहरू र किनाराहरू देखेको, यो इँटामा पनि त त्यतिकै हुन्छ हो। र अब सद्मुखालाई हामीले जसरी हामीले अब त्रिभुजहरू, आयतहरू हामीले चित्र कोर्थ्यौँ नि, त्यसरी नै सद्मुखालाई चाहिँ हामीले कोर्नु पर्यो भने कसरी कोर्ने त? कापीमा बनाउनु पर्यो भने कसरी बनाउने त? हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरूले अब एउटा यसरी आयताकार सतह बनाऊ है। र त्यस्तै गरी अब यहाँ यसरी एउटा अर्को रेखा यो जति नापको छ त्यति नै बनाइदिउँ, राम्रो हुन्छ। र त्यस्तै गरी उस्तै खालको हेर्नुहोस् त अर्को एउटा आयत यसरी बनाइदिउँ है। अनि यो यसरी यो बिन्दुहरू यसरी जोड्यौँ, यसरी पनि बनाउन सकिन्छ। हेर्नुहोस् त यो चित्र चाहिँ अब यो के त ठोस वस्तु जुन यो सद्मुखा छ यसको चाहिँ ज्यामितीय आकृति भनेर हामी यसलाई बुझ्छौँ। कुनै एउटा सद्मुखाको चित्र बनाऊ भन्दाखेरि हामी यसरी चाहिँ बनाउन सक्छौँ, अथवा सद्मुखाकार ट्याङ्कीको चित्र बनाऊ भन्दा यसरी चाहिँ हामी बनाउन सक्छौँ है। जस्तो ज्यामितीय अब ठोस आकृति यो जुन सद्मुखाको छ यसलाई हामी यसरी चाहिँ पनि लेख्न सक्छौँ है। त्यस्तै गरी अब घन मैले अघि नै भने घनमा सबै सतहहरू के हुन्छन्? वर्गाकार हुन्छन्, हो कि हैन? र यस्तो ठोस वस्तुहरू देख्नुभयो होला नि विद्यार्थी भाइले। हेर्नुहोस् त पोट खेल्नुभएको छ नि, छ कि छैन? लुडो खेल्दाखेरि त हामीले यस्तो गट्टा त देखेकै छौँ। र यो पनि के हो त? घनाकार अथवा घन आकारकै छन् नि हो, जसमा 6 वटा सतहहरू के हुन्छन्? वर्गाकार आकारमा हुन्छन्। त्यस्तै गरी अब यस्तो क्युब पनि खेल्नुभएको छ होला है। यस्तो क्युब पनि अब यो यसमा पनि यो प्रत्येक सतह के हुन्छन् त? वर्गाकार हुन्छन् है। र अब यसमा पनि अब ज्यामितीय ठोस आकृतिमा लेख्दाखेरि अहिलेको जस्तै हामीले यहाँ अब यहाँ के गर्ने त? वर्ग बनाउनु पर्यो, एउटा यसरी वर्ग बनाउने र अब यसको बिचबाट यो ठिक बिचबाट जानुपर्छ। बिचबाट यो जति नापको छ उतिकै नापमा हामीले यसरी अर्को एउटा यहाँबाट वर्ग यसरी बनाउने। हेर्नुहोस् त। र त्यसपछि अब यो बिन्दुहरू यसरी जोडौँ र अब यो जुन चित्र छ यसलाई हामी के भन्न सक्छौँ त? यो घनको के त? ज्यामितीय ठोस आकृति भनेर भन्न सक्छौँ है। घनको चाहिँ अब ज्यामितीय ठोस आकृतिको चित्र बनाउनु पर्यो भने यसरी बनाउँछौँ भने सद्मुखाको चाहिँ हामी यसरी बनाउँछौँ है त।
अब फेरि एकपटक हामी सद्मुखातिर नै जाउँ त है। अब जस्तो सद्मुखा र घन दुवैमा नै सतहको सङ्ख्या त्यस्तै किनाराको सङ्ख्या कुनाहरूको सङ्ख्या बराबर छन् नि, हो कि न? हो ल। अब यहाँनिर एउटा यो सद्मुखालाई लियौँ हामीले र यो सद्मुखामा सतहहरूको सङ्ख्या चाहिँ कतिवटा छन् रे? फेरि एकपटक हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरूले पनि कुनै पनि अब सद्मुखाकार वस्तु अघि मैले चिनाएँ नि है, त्यही अनुसार लिएर त्यसमा गन्नुहोस् त सतहहरू कतिवटा छन्। सतह भनेपछि के हुन्छन्? यो आयताकार सतहमा समतल सतह आयताकारमा हुनु पर्यो हो, आयत आकारमा हुन्छ। र जस्तो कि यहाँनिर हेर्नुहोस् त यहाँ एउटा सतह यो माथिको सतह छ है, त्यस्तै यो मुनिको सतह भयो हो, त्यस्तै यो अगाडिको सतह यो छ भने यसको अब पछाडिको सतह यता छ हो। कतिवटा छ, कतिवटा भयो हेर्नुहोस् त, राम्रोसँग गर्नुहोस् त। यहाँदेखि एउटा भयो, माथिको सतह भयो 1 2 भयो है, यो अगाडिकोले 3 भयो, पछाडिको यो 4, त्यस्तै गरी यो 5 भयो र यो 6 हो। फेरि एकपटक यसलाई हामी अझ अर्को तरिकाले पनि एकचोटि हेरौँ है। यो एउटा के छन्? के छ त? सद्मुखाकार सतह अथवा सद्मुखा छ है, सद्मुखाकार वस्तु छ। र यसको अब सतहहरूलाई हामीले एकचोटि फेरि यसलाई यसरी पनि हेरौँ। हेर्नुहोस् त यो माथिको सतह भयो है, माथिल्लो सतह भयो, त्यस्तै यो बायाँ सतह यताको भाग भयो है, र त्यस्तै गरी दायाँ सतह, अनि यो अगाडिको सतह, त्यस्तै पछाडिको सतह यो भयो, र अनि तल्लो सतह मुनिको सतह यो भयो। अब यो कुनै पनि सद्मुखामा हेर्नुहोस् त कतिवटा सतहहरू हुने भयो? 1 2 3 4 5 6 हो। अर्थात् सद्मुखाको अब सतहहरूको जम्मा सङ्ख्या चाहिँ कति हुने रहेछ त? यस्तो सतह भन्नाले यो आयताकार आकृतिमा हुने भयो हो। यो समतल सतह यस्तो कतिवटा हामीले देख्न सक्छौँ त? यस्तो सद्मुखामा 6 वटा हैन त हो। अर्थात् सद्मुखाको जम्मा सतहहरूको सङ्ख्या भनेको कति भयो त? 6 भयो है ल। अब त्यस्तै गरी सद्मुखाको किनाराहरूको सङ्ख्या कति हुँदो रहेछ? अघि हामीले गन्यौँ नि है, किनारा हेर्नुहोस् त 2 वटा यो समतल सतह जोडिने जुन भाग छ त्यसलाई हामी के भन्छौँ रे? किनारा भनेर भन्छौँ है। अर्थात् हेर्नुहोस् त एउटा समतल सतह त्यस्तै अर्को समतल सतह, यसरी यो जुन जहाँनिर यो जोडिएको छ नि, यो जोडिएको यो जुन भाग छ हो, यो रेखालाई हामी किनारा हो अथवा एज भनेर भन्छौँ। अब यस्तो किनाराहरू यहाँ कतिवटा देख्छौँ त हामी? फेरि एकपटक हेरौँ त। यो 1 हो, 2 3 4 यो 5 भयो, त्यस्तै 6 अनि 7 8 यता पनि छ 9 अनि कति भयो? 10 11 12 वटा भयो। हेर्नुहोस् त 1 2 3 4 माथि भयो, अनि मुनि हेर्नु त 1 2 3 4 माथि 4 वटा, तल 4 वटा 8 वटा भयो, अनि 9 10 11 12 कतिवटा हुँदो रहेछ त? हो 12 वटा। विद्यार्थी भाइ बहिनीहरूले पनि कुनै पनि सद्मुखाकार वस्तु लिएर यो गर्नुहोस् है त। 1 2 3 4 यसरी भयो, फेरि माथि 1 2 3 4 यहाँ पनि भयो, र यता पनि 1 2 3 4 4 त्यहाँ 12 वटा भयो। 12 वटा के त? यो किनाराहरू हुँदो रहेछ। अथवा सद्मुखाको किनाराहरूको सङ्ख्या भनेको कतिवटा हुन्छ? 12 वटा हो ल। अब त्यस्तै गरी सद्मुखाको अब कुनाहरूको सङ्ख्या चाहिँ कतिवटा होला? कुना भन्नाले हामीले के बुझ्नु पर्यो? जस्तो यो के हो? किनारा भयो एउटा है, त्यस्तै अर्को किनारा, 2 वा 2 भन्दा बढी यो किनाराहरू जुन बिन्दुमा जोडिन्छ नि हो, त्यो जोडिने बिन्दु के भन्छौँ त? सद्मुखाको कुना भनेर यसलाई हामी बुझ्छौँ। जस्तो कि यहाँ यो बिन्दु हेर्नुहोस् त, यो बिन्दु भनेको
एउटा किनारा यो, अर्को किनारा यो र अर्को किनारा यो तीनवटा किनाराहरूको केबाट जोड्ने बिन्दु भयो। किनाराहरू तीनवटा जोडिएको बिन्दु हो, यसलाई हामी कुना भन्छौँ। यस्तो कुना कतिवटा त? 1 2 3 4 यता, 5 6 7 8 यता 4 यता 4 8। यहाँ पनि हेर्नुहोस् त चित्रमा, यो जुन कुना मैले अघि नै भने एउटा यो भयो हो कि होइन? 1 2 3 तीनवटा यो किनाराहरू यसरी जोडिएको छ। यहाँ यो कुना 1 भयो, त्यस्तै 2 3 4 हो, यो 4वटा कुनाहरू यो भयो। त्यस्तै गरी अर्को 5 भयो, 6 7 8 हो। कुनाहरू चाहिँ कतिवटा रहेछन् त? 8वटा कुनाहरू हुँदो रहेछ हो। अर्थात् सद्मुखाको जम्मा कुनाहरूको सङ्ख्या भनेको 8 भयो। ठिक छ है, यो सबै याद गर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। अब एकपटक यो सद्मुखा र घन दुवैमा मैले अघि नै भने सद्मुखामा जतिवटा सतहहरू, कुनाहरू र किनाराहरू छन्, घनमा पनि उति नै सतह र किनारा अनि कुनाहरू हुन्छन् हैन त। र अब यहाँनिर यो सतह, कुना र किनारा बीचको एउटा सम्बन्ध हामी पत्ता लगाउँछौँ है त। के रहेछ? जस्तो सतहहरूको सङ्ख्या हेर्नुहोस् त, सतहहरूको सङ्ख्या हामीले कति पत्ता लगायौँ? 6। सबैले याद गर्नुभएको छ है। त्यस्तै गरी कुनाहरूको सङ्ख्या कति भएको? 8वटा हो। त्यस्तै गरी किनाराको सङ्ख्या नि, किनारा कतिवटा त? 12वटा हो। ल अब यहाँनिर हेर्नुहोस् त, यो सतहहरूको सङ्ख्यालाई एफले हामीले जनाएका छौँ। एफ भनेको यसको फेस अथवा यो सतह भनेर यसलाई हामी भन्छौँ। कुनाहरूको सङ्ख्यालाई भीले जनाएका छौँ, भर्टिसेस भन्छौँ। र त्यस्तै गरी किनाराको सङ्ख्या जसलाई ई अथवा एज भन्छौँ है। ल अब यहाँनिर एफ बराबर कति हुँदो रहेछ? सतहको सङ्ख्या जम्मा 6। त्यस्तै गरी अर्को के छ? कुनाहरूको सङ्ख्या भी। भी भनेको कतिवटा? 8वटा। र अनि ई अथवा किनाराहरू 12। र यहाँनिर अब यो एफ, भी र ई को सम्बन्धलाई हामी कसरी लेख्न सक्छौँ त भन्दा, यो एफ र भीलाई हामीले जोड्यौँ। हेर्नुहोस् त, यो सङ्ख्याहरूलाई जोडौँ त। एफ र भीलाई जोड्यौँ, कति हुने भयो? 6 र 8 14 भयो। र त्यसमा यो ईलाई चाहिँ, ई भनेको किनाराहरू कतिवटा छ त्यो सङ्ख्यालाई हामीले के गर्ने? यहाँ घटायौँ भने कति आउँछ होला त? हेर्नुहोस् त, एफ र भी जोड्यौँ, कति भयो अरे? 6 + 8 14 भयो। र त्यसमा 12 के गर्नु पर्यो? घटाउनु पर्यो। र घटाउँदाखेरि कति आउँदो रहेछ त? 2 हो। हेर्नुहोस् त, 6 + 8 14 भयो। 14 मा यो 12 हामीले घटायौँ भने कति हुने भयो त? 2 आयो हो। विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यो सम्बन्धलाई चाहिँ याद गर्नुपर्छ है। र यही सम्बन्ध प्रयोग गरेर हामी अभ्यासहरू पनि गर्छौँ। फेरि एकपटक याद गर्नुहोस् त, एफ भनेको सतहहरूको जम्मा सङ्ख्या, भी भनेको कुनाहरूको जम्मा सङ्ख्या र ई भनेको किनाराहरूको जम्मा सङ्ख्या। र एफ, भी र ई को सम्बन्ध भनेको के छ? एफ + भी - ई बराबर कति त? 2 अथवा एफ + भी - ई = 2 भनेर यो चाहिँ याद गर्नुहोस् है त। मैले अघि नै भने कुनै पनि अब घन अथवा सद्मुखाको सतहलाई एफ, कुनालाई भी र किनारालाई ई मान्दाखेरि चाहिँ के गर्नुपर्ने, के हुँदो रहेछ सम्बन्ध? एफ + भी - ई = 2। र यसलाई चाहिँ हामीले सूत्र जस्तै सम्झिराख्नुपर्छ है त। सूत्रको रूपमा चाहिँ यसलाई सम्झिनुहोस्। कुनै पनि घन भए पनि अथवा सद्मुखा भए पनि यो एफ + भी - ई बराबर जहिल्यै कति आउँछ त? 2 आउँछ है त। अब एउटा यहाँ हामी समस्यालाई पनि हेरौँ न त। जस्तो कि यहाँ के भनेको छ? एउटा घनाकार गोटी, अघि भने नि है, घन आकारको एउटा गोटी छ जसको अब किनाराको सङ्ख्या भनेको कति हो? 12 छ। त्यसको
कुनाहरूको सङ्ख्या कति भयो भने चाहिँ अब उक्त गोटीमा समतलीय सतहको सङ्ख्या 6 हुन्छ। अब यो गोटीलाई यसो गोटीको अब यो समतल सतह गनेर अथवा यो कुनाहरू गनेर पत्ता लगाउने होइन कि अब हामीले यिनीहरूको सम्बन्धको जुन एफ भी र ई को सम्बन्धको सूत्र प्रयोग गरेर हामी कसरी पत्ता लगाउने अब त्यो चाहिँ गर्छौँ है त। जस्तो मैले अघि नै भने एउटा कुनै गोटी लिउँ, यसमा यहाँ के दिएको छ हेर्नुहोस् त, प्रश्नले के दिएको पहिला यो लेख्छौँ। एउटा अब घनाकार गोटीको किनाराहरूको सङ्ख्या दिएको छ, जसलाई हामी किनाराहरूको सङ्ख्यालाई ईले जनाउँछौँ हो। ई को मान कति छ त 12 दिएको छ हो, ई को 12 भयो। कुनाहरूको सङ्ख्या त हामीलाई पत्ता लगाउन छ। अर्को के दियो, समतलीय सतह हो। समतल सतह घनाकार गोटीको समतल सतहहरूको सङ्ख्या भनेको अब यहाँ एफले जनाउँछौँ हो। एफ इक्वल टु कति भयो त 6 दिएकै छ हो। र अनि अब गोटीको चाहिँ किनाराहरू दिएको, सतहहरू दिएको हुँदा अब यहाँ कुनाहरूको सङ्ख्या चाहिँ पत्ता लगाउनु पर्यो। कुनाहरूको सङ्ख्या चाहिँ कति हुन्छ त। अब यो सिधै हामीले घनाकार वस्तुको यो कुनाहरू नगनिकनै हामीले कसरी पत्ता लगाउन सक्छौँ त भन्दा यहाँ चाहिँ हामीलाई थाहा छ एउटा सम्बन्ध के छ त, ई एफ भी अथवा यो जुन अघि हामीले किनाराहरूको सङ्ख्या त्यस्तै सतहहरूको सङ्ख्या र कुनाहरूको सङ्ख्याको सम्बन्धलाई हामीले कसरी लेखेका थियौँ त, एफ प्लस भी माइनस ई इक्वल्स टु 2 भनेर हामीले अघि पत्ता लगायौँ नि हो, लेख्यौँ। र एफ प्लस भी माइनस ई इक्वल्स टु 2 हुन्छ, यो त हामीलाई थाहा छ। अब यसैमा यो मानहरू राखौँ, हामीले अगाडि गरिसक्यौँ नि यस्तो मान राख्ने त है। जस्तो एफ को मान कति छ 6 छ, त्यस्तै गरी भी को मान पत्ता लगाउनु छ हो, ई को मान 12 छ। ल अब यो मान राखौँ त, एफ को कति भयो 6 अनि भी को भी नै र ई को कति छ 12 भयो र इक्वल टु 2। अब यसरी हल गरौँ अगाडि गरेको जस्तै। अब हल गर्दाखेरि हामी के भन्न सक्छौँ हेर्नुहोस् त, यो भी मात्रै यता बाँकी राख्दाखेरि यो 2 भयो अनि यो -12 लाई हामी यता +12 लेख्न सक्छौँ होइन। त्यस्तै 6 लाई -6 भयो र अब यो 2 र 12 पहिला के गर्नु पर्यो, जोड्नु पर्यो। 2 र 12 जोडौँ त कति भयो, भी बराबर यो दुईटा जोड्दा 14 भयो अनि -6 त्यही सार्यो। 14 मा 6 घटाउनुहोस् त कति हुँदो रहेछ त 8 हो। ल अर्थात् अब के बुझ्नु पर्यो त, यो घनाकार गोटीमा कुनाहरूको सङ्ख्या चाहिँ कति हुँदो रहेछ 8 वटा हुँदो रहेछ। अब हो कि होइन त, हेर्नुहोस् त घनाकार गोटी लिनुहोस् अनि त्यसको कुनाहरू गनेर हेर्नुहोस् त 8 वटा कुना छ कि छैन त त्यहाँ। 1 2 3 4 5 6 7 8 8वटा कुनाहरू छन् हो कि न हो। यसरी अब कुनै पनि त्यो गोटीलाई नछुइकन पनि अथवा गोटी हातमा लिएर नगनिकन पनि हामीले चाहिँ किनारा त्यो कुनाहरूको सङ्ख्या पत्ता लगाउन सक्छौँ यहाँ। अथवा कुना र अर्को सतह दियो भने किनाराको सङ्ख्या पत्ता लगाउन सक्छौँ। तर त्यसको लागि हामीले के सम्झिनु पर्यो, याद गर्नुहोस् त के सम्झिनु पर्यो अरे, सम्बन्ध एफ प्लस भी माइनस ई इक्वल्स टु 2, यो चाहिँ याद गर्नुपर्छ है। एफ भनेको हो सतहहरूको सङ्ख्या, भी भनेको कुनाहरूको सङ्ख्या। सतहहरूको सङ्ख्या र कुनाहरूको यो सङ्ख्या जोड्यो, त्यसमा ई भनेको किनाराहरूको सङ्ख्यालाई घटायो र घटाउँदा जहिले कति आउँछ 2 आउँछ है। ल अब यो याद भयो भने त दुईवटा, अब एफ र भी दियो भने हामी ई निकाल्न सक्यौँ, एफ र ई दियो भने हामी भी निकाल्न पनि यस्तै गर्छौँ। त्यस्तै गरी भी र ई दियो भने एफ निकाल्न पनि यही सूत्र प्रयोग गरेर यसरी नै हामी गर्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरूले पनि त्यहाँ पाठ्य पुस्तकमा भएको अभ्यासहरूलाई यसरी अभ्यास गर्नुहोस् है त। अब त्यस्तै गरी हेर्नुहोस् त अर्को एउटा हेर्नुहोस् त, एउटा सद्मुखाकार ट्याङ्की। अब सद्मुखाकार भनेपछि त
बुझिहाल्नुभयो होइन अघिदेखि हामीले छलफल गरेकै सद्मुखा छ नि हो अब यसमा यहाँ यस्तो सद्मुखाकार एउटा ट्याङ्की हो ट्याङ्की छ अब यसको यहाँ प्रश्नले दिएको ऐको जस्तै हामीले लेखौँ त यहाँ अब यो सद्मुखाकार ट्याङ्कीको समतलीय सतह जसलाई हामी के लेख्छौँ एफ भनेर लेख्छौँ एफ बराबर कति छ त 6 दिएको छ त्यस्तै गरी अनि किनाराहरूको सङ्ख्या चाहिँ हामीलाई पत्ता लगाउनु छ र कुनाको सङ्ख्या दिएको छ कुनाहरूको सङ्ख्या हो कि हैन यानी फेरि के दिएको रे सद्मुखाकार ट्याङ्कीको यो कुनाहरूको सङ्ख्या जसलाई भी ले जनाउँछौँ हो भी बराबर कति भयो त 8 भयो हो र त्यस्तै गरी किनारा अब यहाँ किनाराहरूको सङ्ख्या कति भन्ने कुरा चाहिँ यहाँ हामीले पत्ता लगाउनु पर्यो किनाराहरूको सङ्ख्या ई बराबर वाट है यो पत्ता लगाउनु पर्यो मैले अघि नै भने अब यो किनाराहरू नगनिकन नै हामीले यसको किनारा कतिवटा हुँदो रहेछ भनेर हामीले पत्ता लगाउनु पर्यो है त्यो पत्ता लगाउनको लागि हामीले अघि हामीले छलफल गरिहाल्यौँ के थियो एफ प्लस भी माइनस के छ ई इक्वल्स टु 2 यो सूत्र चाहिँ याद गर्नु यो घनाकार वस्तु भए पनि र सद्मुखाकार वस्तु भए पनि हामीले यही सूत्रलाई प्रयोग गर्छौँ है त यसलाई हामीले याद गर्नुपर्छ र अब हेर्नुहोस् त एफ प्लस भी माइनस ई इक्वल टु 2 मा अब यो मान राखौँ अघि गरेको जस्तै एफ को 6 छ भी को 8 छ र ई को कति हेर्नुहोस् त एफ को 6 भी को 8 माइनस ई इक्वल टु 2 अब 6 र 8 त हामी जोड्न सक्छ कि सक्दैनौँ 6 प्लस 8 भनेपछि 14 भयो माइनस ई अनि ई इक्वल्स टु यो 2 भयो 14 माइनस ई यो दुईटा जोड्दा 14 भयो माइनस ई इक्वल टु 2 हो र अब ई को मान हामीले पत्ता लगाउनु छ यहाँ त माइनसमा छ है अब विद्यार्थी भाइ बहिनीले सजिलोको लागि चाहिँ के गर्न सक्नुहुन्छ यो 14 भयो 2 लाई अगाडि माइनस 2 गरौँ र ई लाई चाहिँ अनि इक्वल टु पछाडि हामीले यसरी राख्न पनि सक्छौँ 14 माइनस 2 इक्वल टु ई भयो है र 14 माइनस 2 भनेपछि अब कति भयो त ई को मान 12 इक्वल टु ई भन्नु र ई इक्वल टु 12 भन्नु त एउटै कुरा भयो नि हैन हेर्नुहोस् त यहाँ ई अर्थात् यो सद्मुखाकार ट्याङ्कीमा के त किनाराहरूको सङ्ख्या चाहिँ कतिवटा त 12 वटा हुँदो रहेछ र अब यसरी हामीले यो उत्तर निकालिसकेपछि अब हेर्नुहोस् त कुनै सद्मुखाकार वस्तु लिनु अनि त्यसमा किनाराहरू गर्नुहोस् त अब किनाराहरू गर्दाखेरि हेर्नुहोस् त 1 2 यो 3 भयो यता 1 4 भयो हो अनि यो 5 6 त्यस्तै 7 8 भयो र फेरि यहाँ यो 9 10 र 11 यता 12 ठिक छ कि छैन त छ है यसरी चाहिँ हामीले यो दुईवटा एफ र भी दियो भने ई निकाल्न सक्छौँ ई र भी दियो भने एफ निकाल्न सक्छौँ है एफ र ई दियो भने भी को मान निकाल्न सक्छौँ एफ भनेको के हो रे सतहहरूको सङ्ख्या भी भनेको कुनाहरूको सङ्ख्या र ई भनेको चाहिँ किनाराहरूको सङ्ख्या एजेस है यसलाई हामी फेसेस अनि भी भनेको भर्टिसेस र ई भनेको एजेस भनेर याद गर्छौँ है त अब विद्यार्थी भाइ बहिनीहरू कतिको याद गर्नुभएको छ त आज पढेका कुराहरू एकपटक यता पनि अलिअलि हेरौँ त अब ठिक छ कि छैन हामी अघिदेखि पढेका कुराहरू कतिको याद गर्नुभएको छ ठिक वा बेठिक भन्नुहोस् है त जस्तो यहाँ घनका सबै किनाराहरू बराबर हुन्छन् हो त हेर्नुहोस् त घनका सबै किनारा यो बराबर हुन्छन् हो हेर्नुहोस् त यो सबै किनाराहरू बराबर हुन्छ कि हुँदैनन् त अघिदेखि त हामीले पढ्यौँ घनमा सबै सतहहरू के हुन्छन् वर्गाकार हुन्छन् र वर्गाकारमा त अब यो सबै के हुन्छन् सबै भुजाहरू त यो वर्गमा सबै भुजा बराबर यता पनि अब यो भुजा यतासँग पनि सबै बराबर भयो हो त्यसैले घनमा सबै किनाराहरू चाहिँ के हुने रहेछ बराबर हुने रहेछ हो ठिक छ त ठिक छ है ल घनमा जम्मा 5 वटा वर्गाकार सतहहरू हुन्छन् हो त वर्गाकार सतह 5 वटा मात्र हुन्छन् हो यसमा गनौँ है त 1 2 3 यता 4 5 र यहाँ पनि त छ नि है 6 ठिक भयो त भएन है 6 वटा सतहहरू हुनुपर्ने हो
वर्गाकार सतहहरू 6वटा हुन्छन्। तसर्थ यो के भयो? बेठिक भयो है। ल त्यस्तै घनमा जम्मा शीर्षबिन्दुहरूको सङ्ख्या सद्मुखाको शीर्षबिन्दुको सङ्ख्याभन्दा थोरै हुन्छ। हेर्नुहोस् त, घनमा जम्मा शीर्षबिन्दुहरूको सङ्ख्या सद्मुखाको शीर्षबिन्दुहरूको सङ्ख्याभन्दा थोरै हुन्छ अरे हो त। हेर्नुहोस् त, घनमा सद्मुख यो के अरे शीर्षबिन्दुहरू कतिवटा छन्? 1 2 3 4 5 6 7 8। सद्मुखामा हेर्नुहोस् त 1 2 3 4 5 6 7 8। कति बढी छ त? छैन नि। तसर्थ यो के भयो त? ठिक भयो कि बेठिक भयो त? बेठिक भयो है। थोरै होइन, बढी पनि होइन, के हुन्छन् त? बराबर हुन्छन् है। सद्मुखा र घनमा सतहहरूको सङ्ख्या पनि बराबर, किनाराहरूको सङ्ख्या पनि बराबर, साथसाथै शीर्षबिन्दुहरूको सङ्ख्या पनि बराबर हुन्छन् है। अर्को हेर्नुहोस् त, सद्मुखाका सबै किनाराहरूको लम्बाइ बराबर भएमा उक्त सद्मुखालाई घन भनिन्छ हो त। यहाँ हेर्नुहोस् त, यो सद्मुखा, यसको सबै किनाराहरू, अब यो किनारा र यो किनारा त बराबर छ त? छैन नि। यहाँ यो सबै किनाराहरू बराबर भयो भने त्यस्तो सद्मुखालाई चाहिँ हामी घन भन्छौँ रे हो त। हेर्नुहोस् त, यो हो, यो पनि सद्मुखाकार वस्तु नै, किन 6वटा सतहहरू छन् यहाँ र फरक यसमा सबै किनाराहरू यो बराबर नापको छ हो। तसर्थ यो चाहिँ के भयो त? सद्मुखाका सबै किनाराको लम्बाइ बराबर भयो भने उक्त सद्मुखालाई हामी घन भन्न सक्छ कि सक्दैनौँ त? सकिन्छ है। र त्यस्तै गरी सद्मुखाका सबै समतलीय सतहहरू बराबर हुँदैनन् हो त। सद्मुखा, अब समतल सतह हेर्नुहोस् त, यो सतह एउटा आयताकार यो सतह भयो हो। यो यसको अब यो जस्तो आकारमा छ यताको सतह उस्तै छ त। यसको क्षेत्रफल जति छ यसको पनि त्यति नै छ त? छैन नि। छ त? यो सानो छ, यता ठुलो छ हो कि होइन? र सबै यो समतल सतहहरू उस्तै छन् त? छैन नि। छ त? हेर्नुहोस् त, यो सलाइको बट्टामा पनि हेर्न सक्छौँ। अब यो ठुलो आयत छ, यता सानो आयतमा छ हो। फेरि यता पनि अर्कै छ। सबै फरक फरक छन् त समतल सतहहरू? सबै बराबर छन् त? छैन। अर्थात् सद्मुखाका सबै समतलीय सतहहरू चाहिँ के त बराबर हुन्छ त? हुँदैन। सबै बराबर भयो भने त त्यो के भयो त? घन नै भयो नि हो कि होइन? ठिक छ। अब यहाँ के भनेको छैन? सद्मुखाका सबै समतलीय सतहहरू बराबर हुँदैनन् रे हो त? बराबर हुन्छन् त? अघि देखिहाल्यो बराबर हुँदैन। त्यसो भए यो ठिक कि बेठिक त? ठिक भयो। ल यसरी चाहिँ हामीले यो सद्मुखा र घनबारे चाहिँ हामीले यसको किनाराहरू, त्यस्तै सतहहरू र अर्को कुनाहरूबारे चाहिँ हामीले सम्बन्धलाई चाहिँ याद गरेर अब पाठ्यपुस्तकमा भएको अभ्यासहरूलाई पनि थप गर्नुहोला, थप अभ्यास गर्नुहोला। र अर्को कक्षामा फेरि हामी अर्कै पाठ लिएर छलफल गर्ने नै छौँ। र आजलाई यति नै गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।